सभाको यो उपस्थिति लाखौंको उपस्थिति म केपी ओलीजीलाई अस्ति उहाँले भन्नुभयो जुलुस कस्तो हुन्छ हामी देखाउँछौँ सभा कस्तो हुन्छ हामी देखाउँछौँ केपीजी देख्नुभयो सभा कस्तो हुन्छ देख्नुभयो विरोध कस्तो हुन्छ प्रदर्शन कस्तो हुन्छ तपाईँ अझै पनि यो लाखौँ जनताको यो उपस्थिति र यो विरोध यो आक्रोश आवेग र पीडालाई बुझ्नु भएन भने म तपाईँलाई चुनौती दिन्छु हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौँ लाख जनताहरू अझ ठुलो उपस्थितिको साथ तपाईँको प्रतिगमन तपाईँको निरङ्कुशता तपाईँको लोकतन्त्रको हत्या गर्ने अपराधी चरित्र नेपाली जनताले बुझिसकेको छ त्यसकारण जरुरी पर्यो भने सिंहदरबार र बालुवाटार घेर्ने अर्को आमसभा हामी आयोजना गर्नेछौँ मलाई लाग्छ यो लाखौँ जनताको उपस्थिति सर्वोच्च अदालतका हाम्रा सम्मानित न्यायाधीशहरूले पनि देख्नु भएको छ आज राम्रोसँग जनता के चाहेका छन् जनभावना के छ के तराई मधेश पहाड हिमाल सबै जात जाति क्षेत्र वर्ग लिङ्ग समुदाय सबैका सबै तपाईँले यहाँ वक्ताको पनि तपाईँले हेर्नुभयो सबै जाति समुदाय क्षेत्रका सबै प्रतिनिधिहरूले यहाँ कुरा राखेका छन् मलाई लाग्छ हाम्रो सर्वोच्च अदालतका सम्मानित न्यायाधीशहरूले यो जनभावनालाई हेर्नु भएको छ र अब छिट्टै ढिलो नगरी संविधान र लोकतन्त्रको पक्षमा फैसला दिनुहुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु ढिलो नगरी मैले सुरुमैदेखि भन्दै आएको छु यदि संविधानको अक्षर र भावना संविधानको मर्म र भावना विपरीत नेपाली जनताको चाहना र आकाङ्क्षा विपरीत केही काम गरियो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ त्यो नेपाली जनतालाई सही हुने छैन जनताको यो शान्तिपूर्ण आन्दोलन विद्रोहमा गयो भने के हुन्छ प्रत्येकले विचार गर्न जरुरी छ मैले पटक पटक भनेको छु हामी शान्तिपूर्ण राजनीतिमा छौँ शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा सहित स्वतन्त्र न्यायपालिकाको मान्यतामा कानुनी राजको मान्यतामा हामी दृढ छौँ संवैधानिक व्यवस्था अन्तर्गत जाने कमिटमेन्टका साथ हामीले यो संविधान निर्माण गरेका हौँ यो संविधान निर्माण गर्दा हामीले 2004 सालमा राणाहरूले बनाएको संविधानदेखि त्यसपछिका तमाम संविधानहरूको अनुभवबाट शिक्षा लिएर नेपालको लागि कस्तो संविधान बनायो भने राजनैतिक स्थायित्व र विकास समृद्धि सबै जनताको हित हुन्छ भन्ने कुरालाई विचार गरेर बनाइएको संविधान हो त्यसकारण आजको यो उपस्थितिले पक्कै पनि हाम्रो सम्मानित अदालतलाई सहज भएको छ संविधानको पक्षमा लोकतन्त्रको पक्षमा गणतन्त्रको पक्षमा फैसला गर्न भन्ने म ठान्दछु त्यसो भएन भने आधी आउँछ हुरी चल्छ कसैले थाम्न सक्दैन नेपालमा मलाई थाहा छ हामीले हिजो एउटा सानो समूहले विद्रोह गर्दा देशमा के भयो यो लाखौँ जनता अहिले र यो विशाल पार्टी जसको अहिले अध्यक्ष कमरेड माधव कुमार र नेपालमा म छौँ तपाईँ लाखौँ जनताहरू हुनुहुन्छ शान्तिपूर्ण विद्रोह एउटा ग्रिन रिभोल्युसन भन्छन् आजकल ग्रिन रिभोल्युसन हुन्छ नेपालमा शान्तिपूर्ण क्रान्ति हुन्छ अर्को के हाम्रो संवैधानिक निकायहरूले केपी ओली जस्तो एउटा निरङ्कुश र लोकतन्त्र विरोधी व्यक्तिको समक्षको घरमा उसँग डराएर फैसला गर्छन् भनेर म पत्याउँ त तपाईँ हामीले पत्याउन सकिन्छ त यत्रो जनताको आवाज चाहिँ नसुन्ने यत्रो विशाल पार्टी जुन पार्टीसँग हिजोको एकताको बेलाको दुई तिहाई बहुमत छ देशैभरि र केपीजीतिर गएका मान्छे फर्किने लाम लागेको छ म भन्यो भने अहिले लामो लिस्ट भन्न सक्छु अरू त अरू
अरु त अरु उहाँले बनाएका दुईजना मन्त्री पनि फर्किनको लागि मसँग वार्ता गर्दै छन्। केपीजी तपाईँ भ्रममा कति दिन बाँच्ने हो? सक्नुहुन्छ भने म आज तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु। तपाईँले साह्रै ठुलो अपराध गर्नुभयो यो राष्ट्रका विरुद्ध, जनताका विरुद्ध। तपाईँले अझै पनि अलिकति आफूलाई ठाउँ राख्ने हो भने तुरुन्तै राजीनामा दिनुहोस् र पश्चाताप गरेर वक्तव्य निकाल्नुहोस्। तपाईँलाई अलिकति ठाउँ नेपाली जनताले दिन सक्छ। तपाईँ अझै मूर्खता गर्नेमा हुनुहुन्छ मलाई थाहा छ। तपाईँ अझै निरङ्कुशतातिर जानेमा हुनुहुन्छ मलाई थाहा छ। तर तपाईँ जति जानुहुन्छ, अघि साथीहरूले भनिसक्नुभयो, तपाईँ त आजकल जनताको शरणमा भन्दा भगवान्को शरणमा जानुभएको छ। यहाँ साथीहरूले बडो सुन्दर ढङ्गले भन्नुभयो, म ती सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो भगवान् जीवित मान्छे नेपाली जनता हाम्रा भगवान् हुन्, हामी तपाईँहरूको शरणमा छौँ। हामी जनताको धार्मिक आस्थाप्रति हाम्रो सम्मान छ। सबै धर्म सम्प्रदाय र त्यसमा आस्था गर्ने जनताप्रति हाम्रो सम्मान छ। केपीजीले अस्ति एउटा सभामा भन्नुभयो, मैले राम मन्दिर बनाउने भनेको छु, मैले अयोध्या बनाउने भनेको छु, यो प्रचण्ड बोल्दै बोल्दैन भनेर उहाँले भन्नुभयो। चितवनको मेरै निर्वाचन क्षेत्रमा उहाँलाई राम मन्दिर बनाउने भन्ने छ र मन्दिरको यहाँ एउटा स्ट्याचु बनाइ पनि सक्नुभयो अरे। मेरो चुनौती के छ केपीजीलाई भने, तपाईँ साँच्चै चितवनको माडीमा मेरो निर्वाचन क्षेत्रमा राम मन्दिर र अयोध्या स्थापित गर्नेमा हो भने सबभन्दा पहिला पुरातात्विक अन्वेषण गर्न पर्यो, अनुसन्धान गर्न पर्यो, प्रमाणित गर्नु। म जति खुसी कोही हुँदैन मेरै निर्वाचन क्षेत्रमा एउटा धार्मिक पर्यटकीय स्थल बन्छ भने सबभन्दा खुसी म किन नहुने? त्यहाँको जनताको जीवन स्तर, त्यहाँ अयोध्या बनेर, त्यहाँ राम मन्दिर बनेर त्यहाँको जनताको जीवन उठ्छ भने म विरोधमा जान्छु त? तर तपाईँ जस्तो ठग, तपाईँको नाटक, तपाईँको नाटक सबभन्दा नजिकबाट यो तिन वर्षमा मैले चिने तपाईँलाई, तपाईँका नाटक के नहेर्छन्, तपाईँले कसरी ठग्नुहुन्छ भन्ने मैले देखेँ। त्यस कारण मेरो चुनौती, तपाईँ त्यहाँ पुरातात्विक अनुसन्धान गराउनुहोस्, प्रमाणित गर्नुहोस्, यो अयोध्या यही हो, राम जन्मेको यही हो, प्रमाणित गर्नेतिर एक सिंहको उहाँले काम गर्नुभएको छैन। अनि प्रचण्डलाई चुनौती दिने भनेर भन्नुभएको छ। तपाईँ गल्ती गर्नुभयो केपीजी, तपाईँले ठुलो गल्ती गर्नुभयो। माधवजीलाई अपमानित गरेर, झलनाथजीलाई अपमानित गरेर, 50 वर्ष तपाईँसँग काम गरेका नेताहरू र अरू कार्यकर्तालाई अपमानित गरेर तपाईँले ब्लन्डर गर्नुभयो। हेर्नुहोस्, भन्ने नै हो भने मैले हिजो मात्रै माधवजीलाई भने, हामी अब सबै शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीति गर्ने भएर आएका छौँ। कोही उनले भनेका छन् माधवजीलाई चाहिँ प्रचण्डको कार्यकर्ता भए माधव र झलनाथ भनिदिया छ। मैले भने होइन, प्रचण्ड माधवको कार्यकर्ता भएको भनिदिनुहोस् न भने मैले, किनभने युद्धबाट शान्तिमा त प्रचण्ड आएको हो नि, शान्तिपूर्ण राजनीतिमा त प्रचण्ड आएको हो नि। अनि यो केपी ओलीको ठगी धन्दा, माधव जस्तो लिडरलाई जसले 15-16 वर्ष एमाले बनाउनको लागि गर्यो, झलनाथ जस्तो लिडरलाई जसले 12-15 वर्ष पार्टीको नेतृत्व गर्यो र पटक के अरे प्रधानमन्त्री भएर पनि देशको नेतृत्व गर्यो, तिनलाई चाहिँ यति धेरै अपमान? प्रचण्डको कार्यकर्ता भयो भन्यो भने पत्याउने देखेर पो म त हैरान हुन्छु। फेरि पत्याउने मान्छे पनि के भयो होला? हाम्रो एकता अहिले माधवजीले भने जस्तै विचार र भावनामा आधारित, विधि र पद्धतिमा आधारित एकता हो। केपी ओलीको ठगी धन्दाले बिहान बोलाएर वामदेवलाई प्रधानमन्त्री, दिउँसो बोलाएर चाहिँ माधवलाई प्रधानमन्त्री, बेलुका बोलाएर प्रचण्डलाई प्रधानमन्त्री दिने उनको नाटकको पर्दाफास भइसक्यो। त्यस कारण यसमा चाहिँ कुनै दम छैन। म अहिले अब योभन्दा बढी उहाँको बारेमा भन्न पनि चाहेको होइन। हामी अहिले यो प्रतिगमनका विरुद्ध, निरङ्कुशताका विरुद्ध जो सङ्घर्षमा छौँ, यसको उद्देश्य के थियो भन्ने व्यक्तिलाई
परास्त गर्नु होइन, एउटा प्रवृत्तिलाई परास्त गर्नु। आदरणीय जनसमुदाय र कमरेडहरू, मैले यो कुरा बडो जोड दिएर भन्ने गरेको छु, हामीले पार्टी एकताको प्रस्ताव गर्दा, वाम गठबन्धन गर्दा, घोषणा पत्र तयार गर्दा हाम्रा सपना थिए कि यो देशमा अब हामीले सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई आत्मसम्मान दिनेछौँ, सबैलाई समान व्यवहार गर्नेछौँ भन्ने प्रतिबद्धता थियो। हामी कुन कसैलाई विभेद गर्ने छैनौँ, अन्याय गर्ने छैनौँ। हामीले वृद्ध वृद्धालाई आश्रम बनाएर उनीहरूको जीवन सुखमय बनाउनेछौँ, उनीहरूलाई 5,000 मासिक भत्ता दिनेछौँ भनेर लेखेका थियौँ। हामीले युवाहरूको निम्ति रोजगारी सृष्टि गर्ने र उनीहरूलाई कृषिमा आधारित उद्योगहरूमा ठुलो सङ्ख्यामा रोजगारी बनाएर उनीहरूलाई देशभित्रै काम गर्ने वातावरण बनाउने, विदेशमा गएकाहरूलाई पनि देशभित्रै फर्किने वातावरण बनाउने प्रतिज्ञा गरेका थियौँ। हामीले सामाजिक न्याय सहित आर्थिक समृद्धिको निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारी क्षेत्रको समन्वयबाट तल गाउँदेखि प्रदेश हुँदै केन्द्रसम्म पनि विकासको एउटा नयाँ समाजवादी मोडेल तयार गर्नेछौँ। निजी क्षेत्रलाई पनि हामी विश्वासमा लिनेछौँ, सार्वजनिक क्षेत्रको भूमिकालाई अझ बढाउनेछौँ, राष्ट्रिय पुँजीको विकास गर्नेछौँ, दलाल पुँजीलाई नियन्त्रण गर्नेछौँ, नोकरसाही पुँजीलाई नियन्त्रण गर्नेछौँ भनेर हामीले घोषणा पत्रमा लेखेका थियौँ। हामी कृषिमा आधुनिकीकरण गर्नेछौँ, कृषिमा क्रान्ति ल्याउनेछौँ, उत्पादन वृद्धि गर्नेछौँ, वैज्ञानिक कृषि प्रणाली लागू गर्नेछौँ, अनि व्यवसायीकरण गर्नेछौँ र किसानहरूको जीवनमा एउटा नयाँ खुसियाली, एउटा नयाँ चाहिँ विकासको समृद्धिको लहर ल्याउनेछौँ भनेर भनेका थियौँ हामीले। हामीले यो देशमा अति भयो भ्रष्टाचार, हामी भ्रष्टाचारलाई नियन्त्रण गर्नेछौँ, सुशासन दिनेछौँ र पारदर्शी तरिकाले शासन चलाउनेछौँ भनेका थियौँ हामीले। र हामीले सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका मागहरूलाई लिपिबद्ध गरेर राखेका थियौँ। तर दुर्भाग्य, मिस्टर केपी ओलीले हाम्रा ती सबै सपनामाथि तुसरापात गरे। अब म के भन्छु भने, लामो व्याख्या गर्ने समय भएन, हेर्नुहोस्, तुसरापात गरे। केपीसँग गुत्थम गुट्ठा लड्छौँ भन्दा तिनको धुलो मैलो हामी पनि अलिअलि सर्यो। त्यस कारण हामीले यो आन्दोलन गर्दा के भनेका छौँ, केपीबाट अलिअलि सरेको धुलो मैलो पनि सफा गर्दैछौँ। हामी समीक्षा गर्दैछौँ, हामी कहाँ चुक्यौँ, हामी त्यसको पनि समीक्षा गरेर अगाडि जान चाहेका छौँ। हामीले हिजो घोषणा पत्रमा जे भन्यौँ त्यो लागू गर्ने, हामीले जो भ्रष्टाचार मुक्त समाजको, सुशासनको, यो देशका सम्पूर्ण जनताको आर्थिक जीवनमा समृद्धिको, सामाजिक न्यायको जे प्रतिबद्धता गरेका थियौँ, कमरेडहरू र आदरणीय जनसमुदाय, हाम्रो प्रतिबद्धता अहिले पनि त्यही नै छ। हामी त्यसैको निम्ति यो लडाइँ लड्दैछौँ। हामीलाई प्रधानमन्त्री चाहिएको होइन, हामीलाई कुर्सी चाहिएको होइन, हामीलाई नेपाली जनताको हक अधिकार चाहिएको हो। हजारौँ शहीदहरूको रगत, हजारौँ घाइते अपाङ्गहरूको पीडा चित्कार, हजारौँ बेपत्ता योद्धाहरूको बलिदान र अनि जनताको अगाडि हामीले बाँडेका प्रतिबद्धताहरू चाहिँ जसरी छताछुल्ल पार्ने काम केपी ओलीद्वारा भयो, त्यसलाई सच्याउनको निम्ति यो लडाइँ हो। यो केपी व्यक्तिका विरुद्धको लडाइँ होइन, यो समाजलाई, राष्ट्रलाई, हाम्रो अन्तर्राष्ट्रिय छविलाई पनि एउटा नयाँ उचाइमा उठाउने हाम्रो प्रतिबद्धता हो। अहिले केपीले यो भूमि सम्बन्धी आयोग बनाएर सुकुमवासीहरूलाई भ्रम दिने, किसानहरूलाई भ्रम दिने षड्यन्त्र गरेका छन्। केपीबाट माफो मर्नेवाला छैन, हामी दिन्छौँ सुकुमवासीलाई जमिन। हेर्नु होला, यो आन्दोलनले दिन्छ अब सुकुमवासीको समस्या, यसले समाधान गर्छ, यही आन्दोलनको लिडरसिपले समाधान गर्छ। प्रतिगमन सच्याएपछि हेर्नु होला हामी, किनभने नेतृत्व भनेको धेरै ठुलो कुरा हुँदो रहेछ। गलत हात मान्छेको हातमा नेतृत्व गयो भने देश बर्बाद हुँदो रहेछ, सही विचार र सही मान्छेहरूको हातमा नेतृत्व गयो भने देशले छोटै समयमा निकै ठुलो प्रगति गर्न सक्दो रहेछ। हामी त्यही प्रगतिको पक्षमा छौँ। म तपाईँहरूको अगाडि एउटा कमिटमेन्ट, प्रतिज्ञा, सङ्कल्प फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु।
हाम्रो जीवनमा मेरो जीवनमा र मेरो समकक्षी नेताहरूको जीवनमा अब यो देशलाई सुन्दर शान्त विशाल विकसित समृद्ध बनाउनु बाहेक हाम्रो अर्को कुनै सपना छँदै छैन हुनै सक्दैन म तपाईँ लाखौँ जनताको अगाडि उभिएर यो प्रतिज्ञा गर्न चाहन्छु बाँकी रहेको जीवन प्रधानमन्त्रीको निम्ति होइन मन्त्रीको निम्ति होइन कुर्सीको निम्ति होइन यो देशको गरिमा र जनताको हितको निम्ति समर्पित गर्ने प्रतिज्ञा तपाईँ हाम्रा संवैधानिक निकायहरूले यो कुरा राम्रोसँग बुझौन् केपीको डर धाक धम्की मैले आज मात्रै सुने निर्वाचन आयोगलाई हिजो गएर खबरदार तिमीहरूले यो 30 दिन कट्यो काइते कुरा